subscribe and press the bell icon to never miss any update. विगत को सरकार ने तो धर्म सागर लाई कौड़ी को भाव मान बतास लाई जिम्मा लगाने काम गरे को थियो सब बंदा पहिलो अटैक मैले त्यहाँ गरे नेपाल सरकार को संपत्ति फिल्टर ल्याउने तिर म लागि परेको छु यदि अधिकांश जनता को बहुमत बहुसंख्यक जनता को यदि चाहना यदि हिंदू राष्ट्र चाहिन्छ भनेपछि त्यो नहुने कुरा पनि छैन. माताको यस पवित्र एवं पुण्य भूमि पशुपति क्षेत्रमा विश्वका इन्डिया मलेसिया इङ्ल्यान्ड श्रीलंका बंगलादेश युके युएसए नेदरल्यान्ड फिजी कम्बोडिया लगायतका देशबाट आउनु भएका पाहुनाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र मैले स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ. नेपाल एक बहुधार्मिक बहुसांस्कृतिक विशेषता युक्त सामाजिक सांस्कृतिक ऐक्यबद्धता र सहिष्णुता आधारित मूल्य र मान्यताहरू विकास गर्दै संस्कृति विविधता कायम राख्दै वैदिक सभ्यता अंगालेको प्राचीन भूमि हो. प्रत्येक व्यक्ति र समुदायको आफ्नो सांस्कृतिक जीवनमा सहभागी हुन पाउने साथै आफ्नो सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण एवं सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण एवं जगेर्ना मार्फत धार्मिक सांस्कृतिक स्वतन्त्रता कायम राख्ने जिम्मेवारी हामी सबैको हो. सामाजिक सद्भाव ऐक्यबद्धता र सामञ्जस्यता सहितको सांस्कृतिक विविधता पूर्ण समाज निर्माण गरी समानता सअस्तित्व का आधारमा राष्ट्रिय एकता कायम गर्न साथै धर्म विशेषको रूपमा भन्दा पनि जीवन शैलीको रूपमा अंगालिएको सनातन सांस्कृतिक संरक्षणका लागि यस प्रकारको सम्मेलन हुन सराहनीय छ. विश्वकै प्राचीन देश नेपालमा नेपाल विश्व हिन्दू महासंघद्वारा आयोजित दुई दिवसीय हिन्दू अन्तर्राष्ट्रिय सम्मेलनमा पालन हुने अतिथि एवं सहभागीहरूलाई फेरि म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु र साथसाथै म यहाँ के पनि राख्न चाहन्छु भन्दा चार धाम मध्ये एक धाम भनेको पशुपतिनाथ. पशुपतिनाथमा विगत पशुपति गौशाला धर्मशाला विकास समितिले रचनात्मक काम गर्दै आउनु भएको छ. मैले यहाँ मारवाडी सेवा समितिको अध्यक्षलाई देखिरहेको छु. यो समितिले देशभरि भएका गरिब वृद्धहरूको लागि जो डायगनिसको लागि चाहिने व्यवस्थापन उहाँको समितिले गरेको छ. म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु. त्यति मात्र होइन, जसले खुट्टा घुमाएको छ ती अपाङहरूको कृत्रिम खुट्टा हाल्नको लागि समेत त्यो समितिले निःशुल्क चाहिने खुट्टा वितरण गर्दै आएको छ. म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु. र कोभिडको बेलामा पनि थुप्रै चाहिने भोकाहरूलाई असहायहरूलाई गरिबहरूलाई चाहिने बस्ने खाने व्यवस्था समेत त्यो समितिले गरेको थियो. त्यसले म आज यो पवित्र कार्यक्रममा म उहाँहरूलाई सम्झिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु. हामीले केही समय अगाडि पशुपतिनाथको मन्दिरमा महाशिवरात्रि मनाइरहँदा मैले सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मैले सम्झेँ. उहाँले जसरी हाम्रो आज डाक्टर अजय यो कार्यक्रमको सभापति हुनुहुन्छ, उहाँले 40 देशको चाहिँ प्रतिनिधित्व उहाँले गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, लिडरसिप गरिराख्नु भएको छ. यस्तै 40 देशका हिन्दू धर्मावलम्बीहरूले चार धाममध्ये एक धाम पशुपतिको मन्दिरमा आउँदा ती भक्तजनहरूलाई सस्तो सुलभ बस्न खाने व्यवस्था होस् भनेर भारतका सम्माननीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारु धर्मशाला निर्माण गर्नको लागि उहाँले सहयोग गर्नुभयो. तर तपाईँहरूलाई थाहा छ,
विगत को सरकार ने तो धर्मसागर लाई कौड़ी को भाव में बतास लाई जिम्मा लगाने काम गरेको थियो त्यो कदाचित सही नै होला छैन म संस्कृति पर्यटन तथा नागरिक मन्त्री भइसकेपछि सबभन्दा पहिलो अटैक मैले त्यहाँ गरे किन भन्दा त्यो देश विदेशबाट आउने हिन्दू धर्मावलम्बीहरुको लागि बनाइएको त्यो धर्मशाला आज विगतको सरकारले त्यसलाई कौडीको भावमा बुझाएको थियो मैले खबरदार हामी यो फिर्ता चाहिन्छ भनेर हामीले फिर्ता लिदै छौं र भोलि हामी त्यसमा प्रवेश गर्दै छौं त्यति मात्र होइन अघि मैले आदरणीय पूर्व उपराष्ट्रपति ज्यूसँग कुरा गर्दा कतिपय ठाउँमा तपाईको मटियानी जस्तो ठाउँमा पनि अधिग्रहण भइराखेको छ जनकपुर मन्दिरमा पनि अधिग्रहण भइराखेको छ यस्ता थुप्रै देवस्थलमा चाहिँ नि सिलसिले वार भइराखेको छ त्यसो भएकोले म यो सम्बन्धित मन्त्रालय मेरो सरकारको विषय भएकोले मैले कदाचित यस्ता चाहिँ गलत तत्त्वहरूलाई परास्त गरेर नेपाल सरकारको सम्पत्ति फिर्ता ल्याउनेतिर म लागिपरेको छु म यही कार्यक्रमबाट आदरणीय व्यक्तित्वलाई म भन्न चाहन्छु नेपालमा भएका जति पनि देवस्थलहरू मन्दिरहरू मठ मन्दिरहरू जुन जुन ठाउँमा चाहिँ अधिग्रहण भएको छ तपाईहरुले कृपया मलाई मन्त्रालयमा आएर जानकारी गराउनु हुनेछ भन्ने मैले आशा गरेको छु र तपाईहरुले दिएको जानकारीको आधारमा ती लुकेका सम्पदाहरूलाई फिर्ता ल्याउने काम मैले गर्नेछु भन्ने कुरा म फेरि तपाईहरुलाई भन्न चाहन्छु अघि आदरणीय व्यक्तित्व डाक्टर अजयजीले भन्नुभयो कि हिन्दू राष्ट्र किन नबनाउने भनेर उहाँले मलाई प्रश्न गर्नुभयो हाम्रो संविधानले परिकल्पना के गरेछ भन्दा सबै जातिलाई को अधिकार समान रहने गरी चाहिँ नि धर्मनिरपेक्षता बनाएको संविधानले तर यदि अधिकांश जनताको बहुमत बहुसंख्यक जनताको यदि चाहना यदि हिन्दू राष्ट्र चाहिन्छ भनेपछि त्यो नहुने कुरा पनि छैन त्यसको लागि तपाईं आउनुभएको छ अब बोलाइ मात्र भनेर यो कुरा सम्भव छैन अनि पाँच दलले गठबन्धनको सरकार छ हामी द्वितीयै सरकार द्वितीयैको नजिकमा छौ संविधान संशोधन गर्नको लागि अथवा जनमत संग्रहको माध्यमबाट यसलाई अगाडि बढाउने कुरामा चाहिँ नि तपाईहरुले पनि लबिङ गर्नुस् यहाँ हाम्रो पूर्वमन्त्री आदरणीय नेता उपराष्ट्रपति ज्यू माननीय ज्यू सबै यहाँ हुनुहुन्छ यसमा तपाईहरु लाग्नुस् र अर्को कुरा म यहाँ के राख्न चाहन्छु भन्दा अहिले हामीले विगतमा नेपालबाट भारत जाँदा र भारतबाट नेपाल आउँदा नेपाल एयरलाइन्सको जहाज होस् चाहे भारतको जहाज होस् त्यसमा एयर बबल लागेको थियो एयर बबल भन्नाले भारतको र नेपालको नागरिकले मात्र ओर्डर गर्न पाइने पछि म चार महिना अगाडि म चाहिँ एउटा भ्रमणमा गएको थिएँ भारतमा एउटा कार्यक्रममा गएको थिएँ त्यहाँ मैले भारतका उड्डयन मन्त्री ज्योति आदित्य नारायण सिन्धियासँग भेट गरेको थिएँ र मैले उहाँसित माग राखेको थिएँ कम्तीमा भारतका नागरिक र नेपालीका नागरिक मात्र होइन जुनसुकै देशका नागरिकले पनि आवाजावत गर्न पाउनु पर्यो भारत नेपालमा भन्दाखेरि पछि उहाँले एयर बबल पनि हटाउनु भएको अवस्था छ त्यति मात्र नभएर अहिले हामी गौतम बुद्ध जन्मेको भूमि लुम्बिनीमा हामी अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनको सङ्घारमा पुगेका छौँ मलाई लाग्छ करिब दुई महिनाभित्र हामी बुद्ध पूर्णिमाको दिनमा हामी त्यहाँ उद्घाटन गर्दैछौँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध जन्मेको भूमिमा त्यो भूमिमा पनि थुप्रै चाहिने हिन्दू धर्मावलम्बीहरूलाई ल्याउनको लागि देश लुम्बिनीलाई सिधै चाहिने चालिसै देशसित जोड्नको लागि पनि हामीले यो कदम अगाडि बढाइराखेका छौँ त्यसपछि चार पाँच महिनापछि हामी पोखरा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलको फेरि उद्घाटन गर्दैछौँ यसरी क्रमगत मेरो मन्त्रालयमा भएको विकास भइराखेको छ विगतमा हरेक मान्छे चाहिँ प्लेनबाट झरिसकेपछि एउटा ट्याक्सी भाडामा दिँदाखेरि 2,000-3,000 तिर्नु पर्थ्यो त्यहाँ मैले सटल बसको व्यवस्था गरेँ आज मजदुरहरू खाडी मुलुकमा जान्छन् खाडी मुलुकमा 40 डिग्रीको तापक्रममा गएर मजदुरी गर्दाखेरि त्यो मजदुरीका कारणले त्यो रगत पसिनाका कारणले गर्दा राज्यले 20% रेमिटेन्स धानेको अवस्था छ राज्य सञ्चालन भएको अवस्था छ तर ती बिचरा मजदुरहरूको लागि कुनै सेवा सुविधा छैन म मन्त्री भइसकेपछि मैले अन्तर्राष्ट्रिय विमानस्थल टिआइएमा मजदुरको लागि भिआइपी कक्ष मैले निर्माण गरेर अहिलेको सेवा दिइराखेको छु त्यसो भएको यी थुप्रै कामहरू हिजोको दिनमा
राज्यले गर्न नसकेका कामहरु साना देखि ठूला कामहरुमा मैले आफ्नो कार्यकारी बढाइराखेको छु. यो आज हिन्दू अन्तर्राष्ट्रिय सम्मेलनले थप मलाई ऊर्जा दिएको छ, थप मलाई शक्ति दिएको छ. म ठीक हो नेपाली जनताको सिर नलिउने गरी म काम गर्नेछु भन्ने कुरा यो सम्मेलन मार्फत मैले आफ्नो भनाई राख्दै अन्तमा यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर दुई शब्द बोल्ने जुन मौका दिनुभएको छ म आयोजकप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै अब हामी जेठ 15 मा नयाँ बजेट संविधानले परिकल्पना गरे अनुरूप हामी नयाँ बजेटको तयारीमा छौं र नेपाल भरिबाट विश्व भरिबाट आउनु भएका साथीहरूलाई म भन्न चाहन्छु कि नेपालमा भएका साथीहरूले चाहिँ कुन-कुन ठाउँमा मठ मन्दिर देवस्थलहरू निर्माण गर्नुपर्ने हो त्यसको लागि तपाईहरूले चाहिने लिपिबद्ध भएर चाहिँ निवेदनहरू ल्याउनु होला. आउने बजेटमा मेरो मन्त्रालय पनि संस्कृति सँग जोडिएको हुनाले एबा बजेटको लागि म व्यवस्था गर्दैछु भन्ने कुरा तपाईहरूलाई विश्वास दिलाउँदै फेरि म एक पटक 40 देशबाट आउनु भएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आज आदरणीय डाक्टर अजय लगायतका व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाई यही अन्त गर्छु. धन्यवाद. नमस्कार.